जब चाइनाको वुहानमा कोभिड सुरु भयो, चाइनामा पेन्डेमिक फैलियो, अनि त्यसैगरी त्यो पेन्डेमिक युरोपतिर फैलियो, स्पेशली इटालीमा फैलियो। त्यो बेला है हामी नेपालमा बस्ने नेपाली लगानीकर्ताहरू, नेपाली इन्भेस्टरहरूलाई के लागेको थियो, हाम्रो मोस्ट अफ द पिपलको हाम्रो एजम्पसन के थियो भन्दाखेरि यदि यो पेन्डेमिक नेपालमा पनि फैलियो भने स्टक मार्केट क्र्यास हुन्छ, कम्पनीहरूको भाउ एकदम तल आउँछ, मान्छेहरू डुब्न सक्छन् भन्ने यो डर यो आशंका चाहिँ नेपाली इन्भेस्टरहरूमा थियो। तर अहिले के भयो, ठ्याक्क त्यसको विपरीत हुन गयो। आज यस भिडियोमा चाहिँ हामी यो पेन्डेमिकको अवस्थामा फर्स्ट वेभ सेकेन्ड वेभ आइसकेको छ, इभन यो पेन्डेमिकको अवस्थामा पनि नेप्से बढिरहेको छ र अल टाइम हाइएस्ट पोइन्टमा पुगेको छ र टर्नओभरमा पनि हेर्नुहुन्छ नि दिनकै नयाँ नयाँ रेकर्ड बनाइरहेको छ। किन यस्तो पेन्डेमिकमा यो कोरोना अथवा यो कोभिड-19 को पेन्डेमिकमा पनि नेप्सेले नयाँ नयाँ रेकर्ड बनाइरहेको छ, किन शेयर मार्केट हाई बढिरहेको छ, यो बारे चाहिँ हामी यस भिडियोमा चर्चा गर्नेछौँ। यो पेन्डेमिकमा पनि नेप्से बढिरहेको छ, यसको मेन फ्याक्टर भनेको अनलाइन ट्रेडिङ सिस्टम मानिएको छ। टिएमएस हेर्नुहोस् त, आजकल घर बसी बसी हामीले शेयरहरू खरिद बिक्री गर्न सक्छौँ। पेमेन्ट पनि अहिले डिजिटल पेमेन्टको सुविधा आएको, स्पेशली कनेक्टिभिटी आएको कारणले गर्दाखेरि पेमेन्टमा पनि कति सजिलो भएको छ। अहिले घरका गृहिणीहरू हैन, जो मान्छे बेरोजगार भएर बसिरहेका छन् हैन, अथवा जो मान्छेको अहिले जब अहिले छुटिरहेको छ, उहाँहरू पनि शेयर मार्केटमा रेगुलरली ट्रेडिङ गरिराख्नु भएको छ भने चाहिँ शेयर मार्केटमा स्टिल अझै झन् मान्छेहरू थपिँदै हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि यो अनलाइन ट्रेडिङको सुविधाले गर्दाखेरि चाहिँ यो नेप्सेले नयाँ नयाँ रेकर्ड बनाउन सफल भइरहेको छ, किनभने नयाँ इन्भेस्टर हुनुहुन्छ, नयाँ क्यापिटलहरू यो सेक्टरमा आइरहेको छ, जसले गर्दाखेरि चाहिँ नेप्से अझै बढिरहेको अवस्था छ। यही पेन्डेमिकको टाइममा हेर्नुहुन्छ भने एकदम ठुला ठुला आइपिओहरू है, जस्तो एनआरआईसीको हैन, नेपाल इन्सुरेन्स कम्पनीको, अर्को निफ्रा हैन, नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्कको हैन, यस्ता ठुल्ठुला कम्पनीहरूको आइपिओ आयो। अनि त्यो आइपिओ भर्नको लागि धेरै मान्छेले डिम्याट खोले, हितग्राही खाताहरू खोल्नु भयो हैन। अब आइपिओ भर्न त सजिलो थियो हैन, आइपिओ भर्नु भयो र त्यो आइपिओमा परिसकेको शेयरलाई बेच्न त कहाँ बेच्ने हो, त्यसलाई बेच्न त सेकेन्डरी मार्केटमै आएर बेच्नुपर्छ, यत्तिकै बेच्न त मिल्दैन। अनि एकचोटि सेकेन्डरी मार्केटमा आएर शेयरहरू किनबेच गरिसके पछाडि त्यसको अनुभव लिइसके पछाडि मान्छेलाई के हुँदो रहेछ भने एडिक्सन जस्तो हुँदो रहेछ। स्पेशली यो लकडाउनमा के भइरहेको छ, मान्छेहरू अलिकति फ्री छन् र फ्री भएको अवस्थामा उनीहरू चाहिँ ट्रेडिङ गर्नतिर के भएका छन्, बढी एट्र्याक्टेड भएका छन्, जसको कारणले गर्दाखेरि नयाँ नयाँ इन्भेस्टर आइरहेका छन् हैन। नेपालमा हेर्न सक्नुहुन्छ यो विगत 2 वर्ष अगाडि र 2 वर्ष अहिले यता हेर्नुहुन्छ भने इन्भेस्टरहरूको संख्यामा मोर देन 150% को चेन्ज आएको छ। यो अनलाइन ट्रेडिङले गर्दाखेरि के पनि भएको छ भने जो नेपाली दाजुभाइहरू विदेशमा है फरेन इम्प्लोयमेन्टको लागि जानु भएको छ, उहाँहरू पनि शेयर मार्केटमा इन्ट्रेस्टेड बन्नु भयो कि। अब स्पेशली तपाईले साउथ कोरियामा देख्न सक्नुहुन्छ, साउथ कोरियामा जो नेपाली दाजुभाइहरू हुनुहुन्छ उहाँहरू आजकल घरमा पैसा पठाउनुको सट्टा मन्थली स्यालेरी शेयर मार्केटमा लगानी गर्नुहुन्छ, किनभने साउथ कोरियामा बसेर उहाँहरूले यहाँ ब्रोकरमा एकाउन्ट खोल्न सक्नुहुन्छ, ट्रान्जेक्सन गर्न सक्नुहुन्छ। त्यो सुविधा भएपछि चाहिँ विदेशमा भएको नेपाली दाजुभाइहरूले पनि यो अनलाइन ट्रेडिङको मार्फत शेयर मार्केटमा प्रवेश गर्नुभएको छ, जसको कारणले गर्दाखेरि चाहिँ दिन प्रतिदिन यो शेयर मार्केटको दायरा बढिरहेको छ। अर्को हामीले के देख्न सक्छौँ भने जो स्पेशली फाइनेन्शियल इन्स्टिट्युसनहरूमा काम गर्नुहुन्छ हैन, अरू व्यवसायतिर लागिराख्नु भएको छ, उहाँहरू अलिकति फ्री हुनुहुन्छ। यो लकडाउनको यो बन्दाबन्दीको टाइममा उहाँहरू अलिकति फ्री हुनुहुन्छ, उहाँहरूको वर्क फ्रम होम भएको अवस्थामा उहाँहरूको वर्कलोड चाहिँ कम्प्यारेटिभली अलिकति कम छ हैन, सबैको त नहोला तर म्याक्सिममको त त्यस्तो छ। अनि त्यो अवस्थामा उहाँहरूले यो ट्रेडिङ आवर्समा है 11 बजेदेखि 3 बजे भित्रमा अथवा प्री ओपनिङको टाइममा उहाँहरूले टाइम दिन भ्याइराख्नु भएको छ, उहाँहरूले रेगुलर ट्रेडिङ गरिराख्नु भएको छ, जसको कारणले गर्दाखेरि चाहिँ नेप्सेमा यसले एउटा पोजिटिभ इम्प्याक्ट पर्न गएको छ। अहिलेसम्म त हामीले अनलाइन ट्रेडिङको मात्रै कुरा गर्यौँ है। अब यो नेप्से बढ्नुमा है अनलाइन ट्रेडिङ सँगसँगै इन्ट्रेस्ट रेट, ब्याज दरको पनि ठुलो भूमिका छ है। अहिले मार्केटमा के छ भने इन्ट्रेस्ट रेट कम्प्यारेटिभली कम छ, पहिलाको तुलनामा पहिलाको जुन यो बियरिश ट्रेन्ड थियो नि त्यो बेलाको र अहिले तपाईँ कम्पेयर गर्नुहोस् त, अहिले ब्याज दर एकदम कम छ। ब्याज दर इन्ट्रेस्ट रेट कम भएको अवस्थामा के हुन्छ भने शेयर मार्केट जहिले पनि बढिरहेको हामी युजली देख्न सक्छौँ। के मानिन्छ भने इकोनोमिक्समा एउटा के भनिन्छ भने यो इन्ट्रेस्ट रेट र शेयर मार्केट जुन छ यिनीहरूको रिलेसन उल्टो छ। इन्ट्रेस्ट रेट हाई हुँदाखेरि शेयर मार्केट घट्न थाल्छ, बियरिश ट्रेन्डतिर आउन सक्छ हैन, त्यसैगरी इन्ट्रेस्ट रेट लो हुँदाखेरि चाहिँ शेयर मार्केट बढ्न सक्छ भन्ने एजम्पसन रहेको छ। किन त कसरी इन्ट्रेस्ट रेटले शेयर मार्केटलाई असर गर्छ कुरा गरौँ है। जस्तो मानिलियो तपाईको मार्केटमा इन्ट्रेस्ट रेट कम छ र जस्तो मान्छेहरू लगानीकर्ताहरू जो हुनुहुन्छ बजारमा जस्तो ब्याङ्कहरुमा डिपोजिट गर्दा ब्याज दर कम पाइन्छ भने किन ब्याङ्कमा राख्ने त, बरु म शेयर मार्केटमा हाल्छु भन्ने उनीहरूको इन्टेन्सन हुन सक्छ। त्यही भएर इन्ट्रेस्ट रेट कम हुँदाखेरि लगानीकर्ताहरू चाहिँ यो ब्याङ्कमा डिपोजिट गर्ने अथवा अरू सेक्टरहरुमा इन्भेस्ट गर्ने
गर्ने भन्दा शेयर मार्केटमा इन्भेस्ट गर्न रुचाउँछन्। त्यसैगरी इन्ट्रेस्ट रेट हाई हुँदाखेरि है बजारमा इन्ट्रेस्ट रेट हाई हुँदाखेरि इन्भेस्टरहरू बरु ब्याज पाइँदो रहेछ, यत्रो राम्रो ब्याज पाइँदो रहेछ, इन्फ्लेसन रेट भन्दा पनि ब्याज धेरै राम्रो पाइँदो रहेछ भने यो ब्याज पाउने ठाउँमा चाहिँ लगानी गरौँ न, किन शेयर मार्केटमा रिस्क लिनु त भन्ने त्यो सोच इन्भेस्टरहरूमा आउँछ। तसर्थ इन्ट्रेस्ट रेट बढेको बेला उनीहरू शेयर मार्केटमा इन्ट्रेस्टेड हुँदैनन् अनि इन्ट्रेस्ट रेट कम भएको बेला चाहिँ उनीहरू शेयर मार्केटमा इन्ट्रेस्टेड हुन्छ। र यो शेयर मार्केट बढ्नु अथवा यो नेप्से बढ्नुमा चाहिँ अर्को ठुलो भूमिका कसले खेलेको छन् भने गभर्नमेन्ट प्लस अरू विभिन्न निकायहरूको भूमिका पनि रहेको छ है। गभर्नमेन्टले राम्रो पोलिसिजहरू अपनाएको छ हैन, शेयर मार्केटप्रति उनीहरू पोजिटिभ नै छन्, गभर्नमेन्टहरू अलिकति पोजिटिभ नै देखिएको छ। त्यसैगरी विभिन्न यो निकायहरू छन् उनीहरूले पनि शेयर मार्केटप्रति पोजिटिभ इम्प्याक्ट पर्ने पोलिसिजहरू ल्याइरहेको देखिन्छ। र यो पेन्डेमिकमा हेर्नुहोस् फर्स्ट वेमा त 1 महिना जति झन्डै 1 महिना जति यो शेयर मार्केट बन्द गरिएको थियो हैन, तर पछि के हो भने खुल्ला गरियो। ब्याङ्कहरू बरु एकदम रेयरली खुल्थ्यो भने तर शेयर मार्केट त रेगुलरली खुलिरहेको थियो। त्यसैगरी यो सेकेन्ड वेभ जब पेन्डेमिकको यो सेकेन्ड वेभ आयो त्यो बेला एक दिन पनि शेयर मार्केट बन्द भएको छैन यो पेन्डेमिकले गर्दाखेरि। यो पेन्डेमिकमा हरेक दिन शेयर मार्केट खुल्ला गरिएको छ, जसको कारणले गर्दाखेरि चाहिँ इन्भेस्टरहरू शेयर मार्केट सधैँ ओपन हुने रहेछ भनेर यो प्रति झन् एट्र्याक्टेड भएको छन्। अरू सेक्टरहरू बन्द, अन्त लगानी गर्ने ठाउँ बन्द अनि शेयर मार्केट चाहिँ खुल्ला भएपछि सबैजना शेयर मार्केटमा आउने भए, जसको कारणले गर्दाखेरि शेयर मार्केटलाई अलिकति इन्फ्लुएन्स गरेको पाइन्छ। अब यो नेप्से बढिरहेको छ, के सधैँ नेप्से बढिरहेको छ त यो कुरा पनि हामीले विचार गर्नुपर्छ है। नेप्सेमा हामीले आफ्नो अरूको सुझाव सल्लाह त लिने हो, तर त्योभन्दा पनि आफूले सेल्फ स्टडी र सेल्फ एनालाइसिस गरिराख्नुपर्छ र बेला बेलामा हामी अलिकति चनाखो पनि बन्नुपर्छ है। हामीले जुन सेक्टरमा लगानी गरिरहेका छौँ त्यो सेक्टरमा हामी ट्रेडर भएर लगानी गरिरहेका छौँ कि हामी इन्भेस्टर भएर लगानी गरिरहेका छौँ कि त्यो कुराहरू बुझ्न सक्नुपर्छ। र त्यसै गरी अहिले बुलिस ट्रेन्ड छ भन्दैमा सधैँ बुलिस ट्रेन्ड त हुँदैन, कुनै बेला यो कुनै पिकमा पुगेर यो त घट्न पनि सक्छ, बियरिस ट्रेन्ड आउन पनि सक्छ हो। त्यो कुराप्रति पनि हामी अलिकति सजग चाहिँ हुनुपर्छ।